यही ओली होइन तपाईको दारेकी खाने यही ओली होइन ओपनीला बेच्ने यही ओली होइन शेरपाला बेच्ने यही ओली होइन पशुपतिको धर्मशाला बेच्ने यस्ता दलाल यो महाकालीको तपाईको यो फटा महाकाली बेच्ने यही शेरे र यही ओली हो अहिले यही शेरे र ओली फेरि बेच्दै छन् यही चाहिँ तपाईको नेपाल बेच्दै छन् नेपाल अमेरिकालाई बेच्दै छन् मित्रहरू हामीले डराउनु पर्दैन यी दलालहरू यी कपूतहरू यी नेपालका लागि बिन लादेनहरू कम्युनिस्टका नाममा साम्राज्यवादीलाई विरोध गर्छ विस्तारवादीलाई विरोध गर्छन् यो केपी ओली जस्ता राष्ट्रघातीहरू प्रचण्ड जस्तो राष्ट्रघातीहरू किन भन्दैछु काङ्ग्रेस त नेपालीको हुँदै होइन यो भारतीय भाइ काङ्ग्रेस हो यो यो भारतीयलाई चाहिँ नेपाली बनाउन आएको नागरिकता बाँड्न आएको काङ्ग्रेस हो यो नेपालको महाकालीदेखि तपाईँको कोशी कर्णाली सबै भारत बनाउन आएको पटक पटक तपाईँको नेपाली माथि हतियार उठाउन आएको काङ्ग्रेस हो यो अहिले यसलाई अमेरिकालाई नेपाल बुझाउन खोज्दैछ यदि पञ्चायत कालमा हुन्थ्यो भने यिनीहरूलाई फाँसी हुन्थ्यो यो देशमा तपाईँको फेरि तपाईँको क्यापिटल पनिसमेन्ट भनेको मृत्युदण्ड कागज कानुन चाहिन्छ पश्चिमाले यसै गरेर तपाईँको देश मार्न पाँच वर्षको तिन वर्षको बच्चीलाई रेप गर्नलाई तपाईँ अस्सी वर्षको बुढीलाई रेप गर्नलाई तपाईँको यी जन्मा र धनमा र देश मार्नलाई बचाउनको लागि हाम्रो धर्म फाल्नको लागि युरोपियन युनियनले हाम्रो कानुनबाट मृत्युदण्ड हटाएको मारेर जोगाउन हटाएको हेर्नुहोस् यी नेताहरूलाई फाँसी राख्ने यति बदमासी गरेका छन् यिनीहरूले यो मेरो देशमा चाहिन्छ किन भारतमा फाँसी छ अहिले किन अमेरिकामा फाँसी छ अहिले किन चिनमा फाँसी छ त्यही अमेरिका होइन संसारको बेस्ट डेमोक्रासी त्यही बेलायत होइन बेस्ट डेमोक्रासी वाइ गर क्यापिटल पनिसमेन्ट वाइ गर किन अमेरिका अमेरिकी तपाईँको चाहिँ यो एमसिसी गर्भधारण गर्छ शेरबहादुर कम्पनी यस्ता परिवारले मैले त पटक पटक भनेको छु मलाई भन्न अहिले पनि लाभ छैन त्यो नेपालीको लागि जन्माएको अफगानिस्तानमा जन्माएको बिन लादेन हुने केपी ओलीको पालामा यो तपाईँको प्रदीप देवालले भन्ने एउटा तट्टुले गएर अमेरिकामा जुन सम्झौता गरेर आएछ स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर जुन कागज यो लगायतको आठवटा नौवटा कागज प्रदीप नेपालले प्रदीप देवालीले लुकाएको योभन्दा अगाडि जगन्नाथ खनालकै पालामा बनेको यो एमसिसीको बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पार्टीले लुकाएछ के देशका सुरक्षाकर्मीहरू यस्तै मिलाएर एमसिसीका झोल खाएर बिहराईको झोल खाएर इन्डियन झोल खाएर तपाईँहरू सुतेर बस्दै यो मैले सिकेको होइन तपाईँहरू हामीले त्यही तालिम केन्द्रमा त्यही लिएको हो हाम्रा पुराना जिप्साहरू हाम्रा पुराना जर्नलहरू हाम्रा पुराना तपाईँका अधिकृतहरूको देशभक्ति देशप्रेम कहाँ गयो त्यसले बगायो पर्यटन संस्कृति मन्त्री प्रेम बहादुर आर्यजी म हामी उहाँहरूको बातसँग तपाईँको राजनीतिसँग हामी आबद्ध छैनौँ तर उहाँले देशको संस्कार संस्कृति व्यतिथि बताउनलाई जे जति काम गर्नुभएको छ हामी आत्माबाट हामी यो पूर्व सुरक्षाकर्मी परिषदबाट हामी सम्मान गर्छौँ स्याबास एउटा व्यक्ति प्रेम बहादुर आर्यजी अर्को त्यस्तै हुनुहुन्छ श्रम मन्त्री मैले पुरा मन्त्रालयको नाम भन्न जानिनँ कृष्ण कुमार श्रेष्ठज्यू तपाईँले यो देशका नेताले यो देशका कर्मचारीले तिनीहरू खाडीमा मरेर बाक्सामा लास लिएर आएका रेमिटेन्सबाट हामी झन्डा हालेर गाडी चढिरहेछौँ हामी पेन्सन खाइरहेछौँ यहाँ हामी महामहिम भएका छौँ सम्मानीय भएका छौँ यिनीहरू माथि गरेको प्रताडित कार्यहरू सरकारले ठगेका मन्त्रीले ठगेका मन्त्री मिलेर तपाईँको यो बिचौलासँग ठग्ने सचिव मिलेर बिचौलासँग ठगेर तिनलाई जिउँदै मार्नेहरूप्रति कृष्ण कुमार श्रेष्ठ मन्त्रीज्यू तपाईँले जुन एउटा काम गरिनुभएको छ तपाईँ नेपाल आमाको सपुत हुनुहुन्छ हामी स्याबासी दिन्छौँ त्यसै गरेर माओवादीका
केही पात्रहरू हुनुहुन्छ एमसिसीको विषयमा लिएर हो हामीले माओवादीसँग लडाइँ लड्यौँ त्यतिखेरको एउटा राजनीतिक तपाईँको विचारसँग एउटा अर्को विचारले लड्यौँ तर अहिले यो एमसिसीलाई सुधार नगरिकन यसलाई संशोधन नगरिकन पास गर्नुहुन्न भनेर अहिलेका सभामुख अग्निप्रसाद सापकोटाजी तपाईँले जुन काम गर्नु भएको छ तपाईँलाई स्याबासी छ म प्रचण्डजीलाई स्याबासी दिन चाहन्छु माधव कुमार नेपालजी तपाईँलाई स्याबास छ त्योभन्दा ठुलो स्याबासी पूर्व मन्त्री माननीय सांसद डाक्टर भीम रावलज्यू तपाईँले सुरुदेखि अहिलेसम्म यो बिसलाई बिस अमृतलाई अमृत भन्नुभएको छ तपाईँलाई हामी स्याबास दिन्छौँ समय परिस्थितिलाई तपाईँहरूले मूल्याङ्कन गरेर समयमा बोल्न सक्नेले समयमा तपाईँले दिएको एक मुठी दानले एक अर्बको काम गर्नेछ बेस समयमा दिनुभएको तपाईँको एक अर्ब दानले एक मुठीको काम गर्ने छैन तपाईँ पात्रहरू जो हुनुहुन्छ यो देशलाई बचाउनुपर्छ हामीले हेर्ने तपाईँको एउटा करणी हो भनेको मतलब तपाईँले के गर्नुहुन्छ अहिले जुन कित्तामा यो नेपाली काङ्ग्रेस यो शेरबहादुर देउबाको यो जन्माको शेरबहादुर देउबाले पेट बोकेको एमसिसीलाई जस्ताको तस्तै अमेरिकी तपाईँको चाहिँ यो एमसिसी गर्भधारण गर्छ शेरबहादुर र कम्पनी यसका परिवारले मैले त पटक पटक भनेको छु मलाई भन्नु अहिले पनि लाभ छैन यो नेपालीको लागि जन्माएको अफगानिस्तानमा जन्माएको बिन लादेन उनीहरू जसलाई नेपालको लागि नेपालीको लागि नेपाली माटोको लागि यसले के गर्छ भविष्यमा के हुन्छ भन्ने कुरो जान्दा जान्दै तपाईँको आत्मघाती गोल हाल्छन् भने यी नेपालको लागि जन्मेको बिन लादेन हामीले लाज मान्नु पर्दैन अमेरिकाले जन्मायो बिन लादेन त्यही बिन लादेनकै कारणले अफगानिस्तान सकियो अमेरिकन मरे त्यहाँ कति हजार मरे त्यहाँ भन्दा यो शेरबहादुर देउपा हुने व्यक्तिलाई अहिले पनि मैले बिन लादेनको नाम दिन सक्छु हि इज द नेप्लिज बिन लादेन किन किन भन्दा पटक पटक भनेको छ नेपालको प्रधानमन्त्रीले यस्तो कुरा गर्न सक्दैन प्रधानमन्त्री भनेको संस्था हो यो व्यक्ति हो यो शेरबहादुर देउबा र यसको चाहिँ तपाईँको यसको कुटुरीहरू भोलि पर्यो भने नेपालीहरू यस्ता व्यक्तिलाई सार्वजनिक कारवाही तपाईँको गर्नुपर्छ किन त्यही माओवादीले गरेको तपाईँका विभिन्न कारवाहीहरू अहिले हामी स्वीकारेका छौँ भोलि देशको लागि यो भोलि माटोको लागि चाहे चिनिया बिहारै होस् चाहे अमेरिकन तपाईँको एमसिसी होस् यो देशमा अर्को कुरीवादी जन्मन सक्छ हामी त्यो कल्पना नगरौँ रक्तपातको देशमा यहाँ मरेका छैनन् सबै नेपाली सेरे देउबा मर्यो यहाँ केपी ओली मर्यो खड्के ओली मित्रहरू आम नेपालीहरू देशभक्त जनताहरू म हिजो 2078 साल माघ 20 गते बेलुका 8 बजे इमेज च्यानलको इन्टरभ्यू पूर्व प्रधानमन्त्री जननाथ खनालको मैले तपाईँको रेफरेन्स लिएर मैले बोले उहाँको अनुसार केपी ओलीको पालामा यो तपाईँको प्रदीप गेवाली भन्ने एउटा टट्टुले गएर अमेरिकामा जुन सम्झौता गरेर आएछ यसले स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर जुन कागज यो लगायतहरूको 8-9 कागज प्रदीप नेपालले प्रदीप गेवालीले लुकाएको रहेछ योभन्दा अगाडि दलनाथ खनालकै पालामा बनेको यो एमसिसीको बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पार्टीले लुकाएछ यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेको यो तपाईँको अमेरिकन यो छन् इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेटेड रहेछ यो कागज लुकाएर राखेको त्यो लगायतहरू थुप्रै तपाईँको डकुमेन्टहरू अहिले देखेका छन् हेर्नुहोस् केपी ओलीको पालामा त्यो एउटा के खतिवटा त्यो एउटा खतिवटा पनि टट्टु त्यो अर्थमन्त्री अमेरिकन दलाल देश तपाईँको विभिन्न तपाईँको के भएर तपाईँको गभर्नर दुनियाँभरि अमेरिकन दलालले
गरेन यसले अर्थमन्त्री हुँदा यो अहिले प्रदीप गेवाली के भन्छ जस्तो युट्युबमा अब एमसीसीलाई पार्टीको तरिकाले होइन रे सांसदले भोट हाल्न दिनु रे व्यक्ति व्यक्ति मिलेर पार्टीले हुन जारी गर्ने होइन रे किनभने यो झुन्निनु पर्छ यदि यो स्टेट पार्टनरसिप एग्रिमेन्टमा यसले सही गरिरहेछ भने यसले तपाईँको लुकाई लुकाई गरेर किन अमेरिका त ढाँट्दैन नि यसले सही गरेर आइसकेपछि अमेरिकाले के बोल्यो के लेख्यो वेबसाइटमा श्रीलङ्का र नेपाल हाम्रो सहकारी गरी मित्र हुन् उसले प्रमाण नभइकन गर्दैन यो कागज लुकाएर अहिलेको मलाई लाग्छ राष्ट्रमन्त्रीले दिएर होला अहिले यो नयाँ तपाईँको बस जन्मेको छ हेर्नुहोस् कस्ता घाँटी छ ओलीको पाला यही ओली होइन र नक्कली राष्ट्रवाद तपाईँको भारतको विरोध गरेर तपाईँको नेपाल मार्ने यही ओली होइन तपाईँको नारेटी खाने यही ओली होइन रोग्नीलाई बेच्ने यही ओली होइन शेर्पालाई बेच्ने यही ओली होइन पशुपतिको धर्मशाला बेच्ने यस्ता दलाल यो महाकालीको तपाईँको यो पटा महाकाली बेच्ने यही सेरेर यही यही ओली हो अहिले यही सेरेर ओली फेरि बेच्दैछन् यही चाहिँ तपाईँको नेपाल बेच्दैछन् नेपाल अमेरिकालाई बेच्दैछन् मित्रहरू हामीले डराउनु पर्दैन यी दलालहरू यी कपुतहरू यी नेपालका लागि बिन लादेनहरू आम नेपालीहरू यो नौवटा बुदा मध्येमा नौवटा डकुमेन्ट जुन अहिले पत्ता लगाएको छ अहिले भर्खरको यो पाँच दलीय गठबन्धनले त्यसमध्येमा स्टेट पार्टनरसिप एग्रिमेन्ट के थियो होइन भने यो प्रदीप गेवालीलाई कारवाही गर्नुपर्छ यसले फटा कुरा गर्नु पाउँछ त्यो व्यक्ति थियो त्यो देशको विदेश मन्त्री भएर यसले कहाँ लुकाउनु पाउँछ त्यतिखेरको छानबिन समितिले पटक पटक माग्दैले नौवटा कानुनका राखेको रहेछ यसले हेर्नुहोस् यो देशमा को राष्ट्रवादी को राष्ट्रघाती कम्युनिस्टका नाममा साम्राज्यवादीलाई विरोध गर्छ विस्तारवादीलाई विरोध गर्छन् यो केपी ओली जस्ता राष्ट्रघातीहरू प्रचण्ड जस्तो राष्ट्रघातीहरू म किन भन्दैछु काङ्ग्रेस त नेपालीको हुँदै होइन यो भारतीय भाइ काङ्ग्रेस हो यो भारतीयलाई चाहिँ नेपाली बनाउन आएको नागरिकत्व बाँड्न आएको काङ्ग्रेस हो यो नेपालको महाकालीदेखि तपाईँको कोशी कर्णाली सबै भारतलाई बुझाउन आएको काङ्ग्रेस हो यो पटक पटक तपाईँको नेपाली माथि हतियार उठाउन आएको काङ्ग्रेस हो यो अहिले यसलाई अमेरिकालाई नेपाल बुझाउन खोज्दैछ हेर्नुहोस् यो एमसिसीलाई सुधार गर्नुपर्छ अमेरिकालाई गाली नगरौँ हिजो झलनाथीले भने अनुसार लुकाई लुकाई तपाईँको एमसिसीमा त्यो देउबाको धर्मपुत्र त्यो अहिलेको के मन्त्री सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले लुकी लुकी सही गरेर आए त्यहाँ त्यतिखेरको अर्थमन्त्री के थियो त्यो ज्ञानेन्द्र कार्की त्यसपछि गरिएका तपाईँका लुकी लुकी गरेको एग्रिमेन्ट हेर्नुहोस् कति पेपरभित्र लुकी लुकी यो सबैभन्दा बदमासी गरेको ओलीको पालामा लुकी लुकी त्यो अर्को सप्लिमेन्ट्री डकुमेन्ट अर्को डकुमेन्ट अर्को डकुमेन्ट सबै गोप्य तरिकाले हेर्नुहोस् यदि पञ्चायत कालमा हुन्थ्यो भने यिनीहरूलाई फाँसी हुन्थ्यो यो देशमा तपाईँको फेरि तपाईँको क्यापिटल पनिसमेन्ट भनेको मृत्युदण्ड कानुन चाहिन्छ पश्चिमाले यसै गरेर तपाईँको देश मार्न पाँच वर्षको तिन वर्षको बच्चीलाई रेप गर्नलाई तपाईँ असी वर्षको बुढीलाई रेप गर्नलाई तपाईँको यी यी ज्यानमारा धनमारा देश मारालाई बचाउनको लागि हाम्रो धर्म फाल्नको लागि युरोपियन युनियनले हाम्रो कानुनबाट मृत्युदण्ड हटाएको हो मारालाई जोगाउन हटाएको हेर्नुहोस् यी नेताहरूलाई फाँसी लाग्थ्यो यति बदमासी गरेका छन् यिनीहरूले यो मेरो देशमा चाहिन्छ किन भारतमा फाँसी छ अहिले किन अमेरिकामा फाँसी छ अहिले किन चिनमा फाँसी छ त्यही अमेरिका होइन संसारको बेस्ट डेमोक्रेसी त्यही बेलायत होइन बेस्ट डेमोक्रेसी वाइट देयर इज क्यापिटल पनिसमेन्ट वाइट नट इन अमेरिका यो चोर नेताहरू नेपाललाई धाम बुझा पार्नको लागि एनजिओको तपाईँको प्रभावमा परेर अहिले देशमा मृत्युदण्ड हटाइएर अहिले जुन तपाईँहरूलाई मारिएको छ
हेर्नुहोस् वान डे इट कम्स ब्याक तपाईँको एक दिन यो फाँसी फर्किनेछ देशमा तपाईँ आमा मार्नेहरू दिदी बहिनी मार्नेहरू देश बेच्नेहरू तपाईँ लुकी लुकी जुन तपाईँको चाहिँ एग्रिमेन्ट गरेर आउनु भएको छ जनताले के सांसदलाई नदिने अरू मन्त्रीलाई नभन्ने हेर्नुहोस् त कति यहाँ ढाका गरेका छन् अनि यो देशमा तपाईँ दुश्मन खोज्न कहाँ जानुहुन्छ त्यही नेपाली काङ्ग्रेसभित्र दुश्मन छन् यो देशका त्यही एमालेभित्र छन् त्यही माओवादीभित्र छन् तर सबै छैनन् अनि खोजी खोजी तपाईँको कार्यवाही गर्नुपर्छ कि पर्दैन यस्तालाई हिजो मैले टेलिभिजन हेर्दा आवाज सरप्राइज त्यो प्रदीप गेवाली त्यो मुसो जस्तो गरेर सोझाउनु खोज्छ त्यो फटा अर्को छ यो बाबुराम भट्टराई पनि इन्डियन दलाल नेपाली मारा यसलाई हेडमा झुन्डाउनु पर्छ अहिले 17,000 मान्छे मारेको यो ढाका हो यो यसलाई एमसिसी चाहिएको छ अहिले तराई छुट्याएर पनि भारतलाई बुझाउनु पर्छ यसलाई एसटी मुनिको पुत्र हो यो नेपालीको रगत आफ्नो बगेको चाहिन्छ यसलाई तपाईँ हाम्रो त्यो देशलाई यसले बाम उदा पार्न चाहन्छ यो फटा एमसिसी एमसिसी हेर्नुहोस् आम नेपालीहरू यो देशका दुश्मनहरू उतिखेर हामीले हाम्रा दुश्मन आइडेन्टिफाई गरेका थियौँ अङ्ग्रेज थियो टिबेट थियो कुनै बेलामा कुनै बेला पन्जाब थियो अहिलेका दुश्मन भनेका यी नेपालमा जन्मेका सुँगुरका लिदी खानेहरूलाई चिनिराख्नुहोस् तपाईँहरूले हेर्नुहोस् कुनै दिनमा 12 वर्षमा खोलो फर्कन्छ यो प्रेम सिंह बस्नेतले मैले जागिर मागेको छैन मैले मान मागेको छैन मैले सम्मान मागेको छैन मैले मेरो देशलाई बचाउनु पर्छ भनेको छु यो चोरलाई चोर भनेको छु मैले म प्रमाण दिन्छु अब अन्त अन्तमा म आए मेरो देशको नेपाली सेना फेरि पनि मेरो देशको सशस्त्र प्रहरी जनपथ प्रहरी राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू कहाँ जानुभयो के यही हो तपाईँलाई फास्ट ट्र्याक र बाटो खन्ने ठेक्का मात्र हो तपाईँको लागि नेपाल तपाईँको लागि नेताको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाकडी गर्ने प्रहरी जनपद प्रहरी सशस्त्र प्रहरी बजेट हो पैसा हो तपाईँको ठेक्का पट्टा हो यति तपाईँको लागि खोइ तपाईँको देश राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू मरेको अहिले होइन गृह मन्त्री के उपाध्याय थियो योग प्रसाद उपाध्याय गिरिजा प्रसाद कोइराले 46 सालमा जब राष्ट्रिय अनुसन्धान विभागमा एउटा अफेन्सिभ तपाईँको इन्टेलिजेन्स थियो अर्को डिफेन्सिभ इन्टेलिजेन्स थियो योग प्रकाश उपाध्यायले उल्काइमा लागेर जब यो राष्ट्रिय अनुसन्धान विभागले डिफेन्सिभ इन्टेलिजेन्स काउन्टर इन्टेलिजेन्स भनेको हाम्रा सम्भावित दुश्मनको छिमेकीको देशभित्रका विद्रोहीहरूको फटाहरूको जुन इन्टेलिजेन्स दिने शाखा यिनीहरूले खायो यो वर इज योर डिफेन्सिभ इन्टेलिजेन्स सेल तपाईँलाई जागिर खान लाज लाग्दैन नेता नेताको तपाईँको इन्टेलिजेन्स बुझेर नेतालाई खुसी पारेर तपाईँ जागिर खाइरहनु भएको छ आई कोन्ट गिभ यु द इक्जाम्पल यो एमसिसीको तपाईँको बिहारै भनेको के हो यो छानबिन गर्ने राष्ट्रिय अनुसन्धान विभाग अब देशको इन्डियाको र भन्नुहुन्छ अमेरिकाको सिआइए भन्नुहोस् तपाईँको इजरायलको मोसाद के भन्नुहोस् इट्स यु राष्ट्रिय अनुसन्धान विभाग यु अलमोस्ट डेड तपाईँ चाहिँ फुली लाउनेहरू तपाईँहरू तपाईँको झन्डा हाल्नेहरू वर यु आर तपाईँ चाहिँ किन बोल्नुहुन्न के हामी भूपुत अथवा तपाईँको सडककाले देश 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 बचाऊ भन्दाखेरि तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ के तपाईँको चासो होइन यो एमसिसी के हो बिहारै के हो अहिले सडकका तपाईँका मुसा बिरालोले भनिसक्यो एमसिसीको तपाईँको गल्ती के छ सही कुरा के छ बिहारैको चाहिँ गल्ती के छ कानमा तेल हालेर जागिर खाएर मस्तीले नेतालाई खुसी पारेर जुन हाम्रा तपाईँका सुरक्षाहरू बस्नुभएको छ यो देशको लागि दुर्भाग्य हो यो अरू देशमा कदापि यस्तो हुने थिएन भुटान हेर्नुहोस् सबभन्दा सानो देश इन्डिया हेर्नुहोस् पाकिस्तान हेर्नुहोस् अमेरिका हेर्नुहोस्
के अरु देशका सुरक्षाकर्मीहरु यस्तै मिलाएर एमसीसीका झोल खाएर बिआरआईको झोल खाएर इन्डियन झोल खाएर तपाईँहरू सुतेर बस्दै हिँड्नु यो मैले सिकेको होइन तपाईँहरू हामीले त्यही तालिम केन्द्रमा त्यही लिएको हो हाम्रा पुराना चिफ साहबहरू हाम्रा पुराना जर्नलहरू हाम्रा पुराना तपाईँका अधिकृतहरूको देशभक्ति देश प्रेम कहाँ गयो केले बगायो मलाई लाज लाग्छ मलाई कारवाही गर्नुहोस् गोली ठोक्नुहोस् तर मेरो देशको एक इन्च माटो कुनै विदेशीले लान पाउँदैन मेरो देशको मेरो देशमा कुनै पनि तपाईँको शक्ति राष्ट्रले आएर यहाँ बकुन्डो खेल्न पाउँदैन देशमा तपाईँको पुर्खा तराईका पहाडका हिमालका दाजुभाइ दिदीबहिनीहरू यो तपाईँ हाम्रो पुर्खाले नपढेका नेपालीले जोडेका बचाएका बढाएको देश हो यो बाबुराम भट्टराई जस्तो रामचरण महतो जस्तो यी डाका डक्टरहरूले तपाईँका खाएको देश होइन यो यो आक्रोश छैन फेरि पनि अन्तमा मैले भने हामीले मित्र राष्ट्र अमेरिकालाई गाली गर्नु हुँदैन ऊ इन्डो पेसिफिक स्ट्राटेजीमा क्लियर छ ऊ एमसिसीमा क्लियर छ प्रष्ट छ हाम्रो नेपालीले यसलाई गुण बैगुन छुट्याएर हामीले गुणलाई लिने बैगुनलाई हामीले फालेर हामी यो लिन सक्छौँ अन्यथा नेपालको लागि यो एमसिसी महारोग हुनेछ नेपालको लागि भोलि हाम्रो अस्तित्व समाप्त हुनेछ यो ठुला देशको चाहिँ यो सैनिक केन्द्र बन्नेछ र अर्को फेरि चिनको बिआरआई के हो यो कसको पालामा सैनिक कसले पढ्यो यो सेनाले पढेको छ दुईवटा पुलिसले पढेको छ राष्ट्रिय अनुसन्धान विभागले पढेको छ यो यिनीहरूले सिफारिस गरेको छ कसको उसमा तपाईँको चाहिँ यो डाँका नेताहरूले यसलाई गरे छानबिन गरौँ हाम्रो लागि छिमेकीहरू टाढाका मित्रहरू बराबरी छन् हामी गरिब छौँ तर हामी इमानी छौँ जमानी छौँ हामीलाई कसैको दासत्व स्वीकार छैन र नेपालका लागि बिन लादेनहरू तिमीहरूको जीवन अझै छ विचार गर 12 वर्षमा खोलो फर्कन्छ विचार गर देशलाई माया गर नेपालका बिन लादेनहरू यति भन्दै मैले मेरा केही शब्दहरू केही अन्त गर्ने जय मातृभूमि जय नेपाल